बेस्ड डाटामा एक्सपेक्टेड रिटर्न कसरी निकालिन्छ भन्ने कुरा हेऱ्यौँ र त्यसको हामीले इक्जाम्पल पनि हेऱ्यौँ। आज हामीले हिस्टोरिकल डाटामा पढ्दैछौँ र हिस्टोरिकल डाटामा पनि हामीले फर्मुला लेख्दाखेरि के लेख्दैछौँ भन्दा हिस्टोरिकल डाटा भनेको हामीले कुनै पनि कम्पनीको रिटर्नको अथवा कुनै पनि कम्पनीको स्याम्पलिङ पिरियड लिन्छौँ। त्यो पिरियडको एभरेज रिटर्न अथवा अर्थमेटिक मिन भनेकै हाम्रो लागि एभरेज रिटर्न हुन्छ, जुन चाहिँ हामीले कसरी क्यालकुलेसन गर्छौँ अर्थमेटिक मिन अर एभरेज रिटर्न। यहाँ जे भनेको सिम्बल जे भनेको स्टक जेमा बेस भएर हामीले फर्मुला लेख्दैछौँ अर्थमेटिक मिन अर एभरेज रिटर्न अफ स्टक जे। आर बार हामीले भनेर डिनोट गर्दछौँ आर बार जे इज इक्वल टु समेसन आर जे डिभाइडेड बाई के छ एन हो। तपाईँले आर त्यो टी के हो भन्ने नबुझ्नुहोस् है। स्टार्टिङ टी पिरियडबाट हुन्छ एन्डमा गएर इन हुने भएकोले हामीले त्यो टी र एन भन्ने युज गरेको हो। यसमा एभरेज रिटर्न अफ स्टक जे इज इक्वल टु समेसन के छ भन्नुहोस् त एभरेज रिटर्न अफ स्टक जे इज इक्वल टु समेसन के छ आरजे डिभाइडेड बाइ आरजे डिभाइड बाई एन। र हामीले आरजे भनेको के हो रिटर्न अफ स्टक जे फर डिफ्रेन्ट हामीलाई डिफ्रेन्ट इयरको डिफ्रेन्ट पिरियडको रिटर्न दिएको हुन्छ। त्यो रिटर्न अफ स्टक जे को रिटर्नलाई हामी आरजे भन्छौँ र त्यसलाई डिभाइडेड बाई स्याम्पल कतिवटा स्याम्पल इयरको लिएको छौँ त्यो डिभाइड बाई त्यसलाई एन गऱ्यौँ भने हाम्रो के आउँछ अरे एभरेज रिटर्न अफ के आउँछ एभरेज रिटर्न अफ के आउँछ भन्नुहोस् त एसेट्स जे आउँछ। ल एकचोटि त्यो यो फर्मुला सार्नुहोस् त त्यो सारेर वेयर समेत सार्नुहोस् है। अनि भयो भने भयो भन्नु भयो है। भयो। हामीलाई हेर्नुहोस् है त्यहाँ रिटर्न अफ स्टक जे भनेको छ नि जुन हामीले आर समेसन आरजे डिभाइड बाई एन गर्छौँ नि त्यो रिटर्न अफ डिफ्रेन्ट पिरियडको स्टक जे चाहिँ हामीलाई क्वेसनले दिएको हुन्छ है। त्यो हामीलाई र एन पनि के दिन्छ क्वेसनले एन पनि क्वेसनले दिन्छ रिटर्न अफ स्टक जे पनि हामीले डिफ्रेन्ट पिरियडको के गरेको हुन्छ भन्नुहोस् त दिएको हुन्छ। अब हामीलाई यसरी नम्बर अफ इयर तपाईँ धेरैजना झुकिनुहुन्छ है जुन फर्मुला आयो त्यो लेख्ने होइन। यदि हामीलाई विचार गर्नुहोस् प्रोबाबिलिटी क्वेसनले दिँदैन भने प्रोबाबिलिटी नदिएको डाटा भनेको हाम्रो हिस्टोरिकल डाटा हुन्छ। प्रोबाबिलिटी नदिएको डाटामा हामीले एन वाला फर्मुला युज गर्छौँ तर जुन डाटामा प्रोबाबिलिटी दिन्छ प्रोबाबिलिटी दिएको डाटामा हामीले एन युज गर्न पाउँदैनौँ। त्यो केसमा हामीले पी नै युज गर्नुपर्छ। तर यदि हामीलाई क्वेसनले प्रोबाबिलिटी दिएको छैन भने प्रोबाबिलिटी नदिएको डाटामा चाहिँ हामीले के युज गर्छौँ हिस्टोरिकल
भनेको प्रोबेबिलिटी N. नदिएकोमा n युज गर्छौं, प्रोबेबिलिटी दिएकोमा हामी के युज गर्छौं? प्रोबेबिलिटी नै युज गर्छौं सर। प्रोबेबिलिटी नै युज गर्छौं है। अब यति गरिसकेपछि हामीले म तपाईलाई स्लाइड चेन्ज गर्दै छु। यसको एक्जाम्पल हेर्नुस् त। हामीलाई दिएको इयर्स केमा यो डाटा हाम्रो हिस्टोरिकल बेस डाटा हो कि प्रोबेबिलिटी बेस डाटा हो? त्यो चेन्जै भएन सर हाम्रोमा त। शेयर भएन? होइन सर। म फेरि हटाएर फेरि एकचोटि गर्छु। अघिको पनि भएको थिएन? भएको छ हैन, अहिले पनि छ सर। फेरि म गरिदिन्छु, ठिकै छ। भयो है? भयो। हेर्नुस् त, यहाँ एक्जाम्पल देखिरहनु भएको छ है? छ सर। ल त्यो एक्जाम्पल सार्नुस् त क्वेशन। यहाँ हेर्नुस्, हामीलाई कन्सिडर द 4 इयर्स रेट अफ रिटर्न अन स्टक बी भनौं। स्टक बी को कति वर्षको डाटा क्वेशनले लिएको छ भन्नुस् त? 4 years. n इक्वल टु कति हुने भयो? 4. अनि स्टक हामीले कुनको इन्फर्मेसन दिएको छ, ए कि बी? बी। हामीले फर्मुलाका स्टक जे भनेर लेखेको थियौं र आरजे भनेर सिम्बल गरेको थियौं भने यहाँ स्टक कुन हो? बी। भनेपछि अब हाम्रो सिम्बल के हुन्छ? जे को ठाउँमा हामीले सिम्बल के गर्छौं? बी राख्छौं। अब हेर्नुस्, यहाँ 4 वर्षको स्याम्पलिङ इयर लेकोले हाम्रो n भनेको कति भयो? 4 भयो। अब हाम्रो फर्मुला, यो हाम्रो हिस्टोरिकल डाटा हो भने हिस्टोरिकल डाटामा हाम्रो एभरेज रिटर्न अफ स्टक बी निकाल्ने फर्मुला के हुन्छ? अहिले भर्खर हामीले लेखेको थियौं, हामीले हिस्टोरिकल डाटामा एभरेज रिटर्न अफ स्टक बी निकाल्ने फर्मुला के हुन्छ? समेसन आर बार बी समेसन आर बी डिवाइडेड बाइ के हुन्छ अरे? n। हेर्नु त, समेसन आर बी भनेको यो दिएको रिटर्नलाई जोड्नु हो। हो। भनेको 10 प्लस 12 प्लस 16 प्लस 18 इक्वल टु समेसन आरबी कति आयो? 56। त्यो के भने पनि आर भने पनि एउटै, तपाईले आर नै भनेर डिफाइन गर्नु है। 10 प्लस 12 प्लस 16 प्लस 18 समेसन आरबी इक्वल टु कति आयो? 56। अब हामीले थाहा छ, वी नो रिटर्न अफ स्टक बी इज इक्वल टु एभरेज रिटर्न अफ स्टक बी इक्वल टु समेसन आरबी डिवाइड बाइ कति हुन्छ? n हो। हो सर। समेसन आरबी कति निकाल्नु भएको छ? 56 डिवाइड बाइ n कति हो? 4 इज इक्वल टु कति आयो? कति आयो भन्नुस् त? 14% आयो। त्यसपछि फाइनान्समा डिसिजन सोधोस् नसोधोस्, एन्सर मस्ट बी एक्सप्रेस्ड इन ल्याङ्ग्वेज। यो चाहिँ विचार गर्नुहोस्,
therefore the average return of stock B is equal to कति percent? 14%. 14%. भन्नुस् त यो इक्जाम्पलमा कसैलाई कन्फ्युज छ तपाईहरु मध्ये? यो इक्जाम्पल र स्ट्यान्डर्ड डेभिएसन निकाल्न बुझ्नु भने यो च्याप्टरमा जस्तो सुकै हिसाब पनि गर्न सक्नुहुन्छ। मेन यो रिटर्न र स्ट्यान्डर्ड डेभिएसन नै हो। यो च्याप्टरबाट एउटा क्वेशन तपाईहरुलाई 15 मार्क्सको कम्पलसरी आउँछ। अब यो मैले इक्जाम्पल गराएँ बुकमा तपाईहरुलाई अमाउन्ट तल माथि आउला गर्ने प्याटर्न हिस्टोरिकल डाटामा यही हो एभरेज रिटर्न निकाल्ने। भन्नुस् त यो इक्जाम्पलमा कसैलाई कन्फ्युज छ? छैन सर। ल नेक्स्ट को पहिले म इलाबोरेट गर्छु अनि तपाईहरुलाई वर्डमा म लेखेर सिकाउँछु है फर्मुला यहाँ हेर्नुस्। यो रिक्वायर अहिले नहेरौँ, अब हामी रिस्कमा जाउँ। कन्सेप्ट अफ रिस्क सुन्नुस्। भन्नुस् त रिस्क भनेको के होला त? सिम्पल हामीले बुझ्छौं नि, हामीसँग जहाँ रिटर्नको कुरा आउँछ, हामी जहाँ इन्भेस्टमेन्टको कुरा आउँछ त्यहाँ सँगसँगै रिस्क भन्ने पनि कुरा आउँछ। के हो रिस्क भनेको? विदाउट रिस्क रिटर्न सम्भव छैन। भनेपछि रिस्क के हो त? तपाईहरुलाई म सिम्पल भन्छु, तपाईहरुले पढेकोबाट एकदम देखेको अहिलेको यो सिचुएसनलाई जोडेर म रिस्कमा डिफाइन गर्छु। नेप्सेको बारेमा अहिले न्यूज त तपाईहरुको फेसबुकमै आउँछ। नेप्से दिन प्रतिदिन बढिरहेछ, दिन प्रतिदिन एउटा सर्किट हानिरहेछ भन्छन्, दिन प्रतिदिन नेप्से बढेको बढै छ भन्छन्। भनेको नेप्से बढेको बढै छ। हेर्नुस् अब हामीले के देख्यौं इन्भेस्टरले, यो अहिले इन्भेस्टमेन्ट गर्ने टाइम रहेछ, नेप्से बढिरहेछ, मैले बढो भने मैले आज हिजोदेखि नेप्से तुरुन्त लगातार बढिरहेछ, आज मैले इन्भेस्टमेन्ट गरेँ भोलि पर्सि नेप्से बढो भने म बेचेर कमाउन सक्छु भन्ने हामी एक किसिमको एक्सपेक्ट गर्छौं नि, गर्छौं गर्दैनौं? गर्छौं। तर हामीले के भोलि फ्युचर देखेको छौं? तपाईले किनिसकेपछि बढ्छ नि भन्ने ग्यारेन्टी छ? घट्न पनि सक्छ नि। त्यही भएर हामीले रिस्क भनेको अनसर्टेनिटी भन्छौं। अनसर्टेनिटी कसरी भयो? हामीले एक्सपेक्ट गरेर इन्भेस्टमेन्ट गरे हुन्छौं बढ्छ भनेर, हाम्रो एक्सपेक्टेसन इन्क्रिज हुनुहुन्छ तर एक्चुअलमा नेप्से डिक्रिज पनि हुन सक्ला। हामीले 10% इन्क्रिज हुन्छ भनेर एक्सपेक्ट गर्छौं, एक्चुअलमा नेप्से 15% ले पनि इन्क्रिज हुन सक्ला, अथवा 5% ले मात्र इन्क्रिज हुन सक्ला, अथवा 10% डिक्रिज हुन सक्ला, अथवा 5% डिक्रिज हुन सक्ला। भनेको हाम्रो एक्सपेक्टेसन र एक्चुअल बीचमा जुन भेरिएबिलिटी हुन्छ त्यो भेरिएबिलिटी भनेकै रिस्क हो। हायर द भेरिएबिलिटी हायर विल बी द रिस्क। हेर्नुस् है, हामीले एक्सपेक्ट गरेको र एक्चुअलमा बीचमा हामीले कुनै पनि ठाउँमा कुनै पनि सेक्टरमा इन्भेस्टमेन्ट गर्दा जति एक्सपेक्ट गरेको हुन्छौं रिटर्न र एक्चुअलमा हामीलाई कति रिटर्न भयो त? हामीले गरेको एक्सपेक्टेड र एक्चुअल बीचको डेभिएसन डिफरेन्स भनेकै के हो? रिस्क। र हायर द भेरिएबिलिटी हायर विल बी द के हुन्छ? रिस्क हो। र हामीले फाइनान्समा रिस्क मेजरमेन्ट गर्नको लागि स्ट्याटिस्टिकल टुल्सहरु युज गर्छौं। जुन हामीले स्ट्याटिस्टिकल टुल्स युज गरेर स्ट्यान्डर्ड डेभिएसन निकालेको थियौं, भेरिएन्स निकालेको थियौं, कोएफिसिएन्ट अफ भेरिएसन निकालेको थियौं। यहाँ पनि हामीले स्ट्याटिस्टिकल टुल्स युज गरेर रिस्क मेजरमेन्ट गर्ने हो। टोटल रिस्क क्याल्कुलेसन गर्नको लागि हामीले स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको थ्रुबाट गर्छौं भने पर युनिट रिस्क क्याल्कुलेसन गर्नको लागि हामीले सीबी युज गर्छौं। भनेको हामीले जसरी रिटर्नलाई क्लासिफाई गर्न, रिटर्न क्याल्कुलेसन गर्न हामीले डाटालाई कति टाइप्समा क्लासिफाई गर्यौं भन्नुस् त? दुईटा। के थियो? हिस्टोरिकल र प्रोबेबिलिटी वाला। ओ, हामीले सेम वेबाट रिस्क निकाल्न पनि दुईटै डाटामा बेस भएर हामीले रिस्क निकाल्छौं। एउटा डाटा भनेको हाम्रो हिस्टोरिकल बेस डाटा र अर्को डाटा भनेको प्रोबेबिलिटी बेस डाटा। रिस्क भनेकै भेरिएबिलिटी बिट्विन एक्सपेक्टेड एन्ड एक्चुअल रिटर्न। हायर द भेरिएबिलिटी हायर विल बी द रिस्क। Risk is measured by the standard deviation, variance and coefficient of variation. Standard deviation and variance measure the total risk. Coefficient of variation
CB measure the per unit risk. हामीले CB ले per unit risk measure गर्छौं, तर स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सले चाहिँ हामीले टोटल रिस्क मेजरमेन्ट गर्छौं र टोटल रिस्क हामीले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न होस् चाहे भेरिएन्स क्याल्कुलेसन गर्न होस्, हामीले निकालिने रिस्कलाई पनि जसरी हामीले रिटर्न निकाल्नु भन्दा अगाडि हामीलाई दिएको डाटा कुन हो, हामीले पहिले डाटालाई क्लासिफाई गर्छौं। यदि हामीलाई दिएको डाटा हिस्टोरिकल डाटा हो भने हामीले हिस्टोरिकल डाटाको फर्मुलामा राखेर निकाल्छौं। यदि हामीलाई दिएको डाटा प्रोबेबिलिटी बेस हो भने हामी प्रोबेबिलिटी बेस डाटामा बेस भएर प्रोबेबिलिटीमा बेस भएर हामी के निकाल्छौं, रिस्क निकाल्छौं। अब त्यसको लागि यहाँ स्लाइडमा भनेको छ, हेर्नुस् त। Risk is defined as the variability of return from the investment during the certain period. जस्तै यहाँ मैले तपाईलाई अघि गरेकै क्वेशनमा अगाडि बढाएर भन्नु पर्दा इक्जाम्पलमा यहाँ 1 इयर्स 2 इयर्स 3 इयर्स 4 इयर्स को रिटर्नमा भेरिएबिलिटी चाहिँ कन्स्ट्यान्ट छ। भेरिएबिलिटी छ हो भनेको यो डाटामा हामीले क्याल्कुलेसन गर्दा रिस्क पनि हुन्छ। तर यदि इयर 1 को पनि 10%, इयर 2 को पनि 10%, इयर 3 को पनि 10%, इयर 4 को पनि 10% हुन्थ्यो, डाटा कन्स्ट्यान्ट हुन्थ्यो, डाटामा भेरिएबिलिटी हुँदैन थियो भने त्यो कन्डिसनमा हामीले क्याल्कुलेसन गर्ने रिस्क 0 आउँछ। भनेको हामीले के बुझ्यो, यदि डाटामा भेरिएबिलिटी छ भने रिस्क हुने भयो, डाटा कन्स्ट्यान्ट छ भने रिस्क हुँदैन र डाटाको भेरिएबिलिटी जति बढी हाई भयो रिस्क पनि के हुन्छ रे, हाई हुन्छ र भेरिएबिलिटी जति कम भयो रिस्क पनि के हुन्छ, कम हुन्छ। अब यहाँ हामी त्यो रिस्क इज डिफाइन्ड एज द भेरिएबिलिटी अफ द रिटर्न फ्रम द इन्भेस्टमेन्ट ड्युरिङ द सर्टेन पिरियड। द one period rate of return is the basic random variable used in measuring an investment risk. त्यसपछि हामीले भन्यौं the greater the variability of the return, the riskier is the project. जुनको भेरिएबिलिटी हाई हुन्छ त्यो प्रोजेक्ट बढी रिस्की हुन्छ भन्न खोज्यौं। किनकि मैले भने रिटर्नमा भेरिएबिलिटी हाई हुनु भनेको रिस्क हाई हुनु हो, भेरिएबिलिटी कम हुनु भनेको रिस्क कम हुनु हो। रिस्क अफ अ पार्टिकुलर एसेट्स नीड्स टु बी मेजर इन अर्डर टु मेक द इन्भेस्टमेन्ट डिसिजन। हामीले कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट डिसिजन गर्नु भन्दा अगाडि पहिले रिस्क मेजरमेन्ट गर्ने, त्यसपछि इन्भेस्टमेन्ट गरिन्छ। इट क्यान बी मेजर बाइ द हेल्प अफ द स्ट्याटिस्टिकल टुल्स। मैले भनेको तपाईलाई लाइक भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन CB को थ्रुबाट हामी रिस्क मेजरमेन्ट गर्छौं। स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सले टोटल रिस्क मेजरमेन्ट गर्छ भने कोएफिसिएन्ट अफ भेरिएसनले CB ले चाहिँ पर युनिट रिस्क मेजरमेन्ट गर्छ। यो स्लाइड खिच्नुस् त फोटो। हजुर त्यसपछि हेर्नुस् है, भेरिएन्स द एब्सोल्युट मेजर अफ रिस्क। अब हामीले स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सले रिस्क मेजरमेन्ट गर्छ भनौं। भेरिएन्स भनेको हामीले स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भनौं। द भेरिएन्स इज डिफाइन्ड एज द वेटेड एभरेज अफ द स्क्वायर डेभिएसन अफ पोसिबल आउटकम्स। हामीले निकाल्ने स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेकै हाम्रो भेरिएन्स हो भनौं। हेर्नुस् है, द भेरिएन्स इज अ स्ट्याटिस्टिकल मेजर अफ द डिस्पर्सन। भनेको त्यही हामीले डेभिएसन र डिस्पर्सन मेजरमेन्ट गर्नको लागि हामीले भेरिएन्स निकाल्छौं। द सिम्बल अफ भेरिएन्स इज के रहेछ हेर्नुस् त, त्यो सिग्मा को स्क्वायर हो। द सिम्बल अफ भेरिएन्स इज सिग्मा स्क्वायर। तो सिग्मा प्रोनाउन्स इन सिग्मा स्क्वायर भन्यौं। द हायर द भेरिएन्स द ग्रेटर is the degree of dispersion, therefore the higher the assets or investment total risk। भनेको भेरिएन्स हाई हुनु भनेको टोटल रिस्क पनि हाई हुनु हो, भेरिएन्स कम हुनु भनेको टोटल रिस्क पनि कम हुनु हो। र हामीले जसरी रिटर्नको युनिट पर्सेन्टेज हुन्छ, स्ट्यान्डर्ड डेभिएसनको युनिट पर्सेन्टेज हुन्छ, तर भेरिएन्सको युनिट चाहिँ के हुँदो रहेछ हेर्नुस् त।
द युनिट अफ भेरिएन्स इज के भनेको छ पर्सेन्टेज स्क्वायर हो यो पर्सेन्टेज स्क्वायर किन भएको होला म बुझाउँछु x इन्टु x भनेको के हुन्छ भन्नुहोस् त एक्स स्क्वायर x स्क्वायर हामीले भेरिएन्स भनेको पनि स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भन्यौँ स्ट्यान्डर्ड डेभिएसनको युनिट भनेको पर्सेन्टेजमा हुन्छ पर्सेन्टेजको स्क्वायर हो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भने पर्सेन्टेज इन्टु पर्सेन्टेज के हुने भयो पर्सेन्टेज हो अब तपाईले यहाँ विचार गर्नुस् है यदि डाटाको प्याटर्न हामीलाई यदि पर्सेन्टेजमा दिएको छैन 0.10 0.20 0.30 यदि यही प्याटर्नमा राखेर गर्नुहुन्छ भने रिटर्न निकाल्नको लागि लास्टमा आएको एन्सरलाई पर्सेन्टमा कन्भर्ट गर्न कतिले मल्टिप्लाई गर्नुहुन्छ 100 ले सर 100 ले स्ट्यान्डर्ड डेभिएसनलाई 100 हो किनकि 100 भनेकै पर्सेन्ट हो नि तर भेरिएन्सलाई चाहिँ हामीले निकाल्नलाई कतिले मल्टिप्लाई गर्छौं 10,000 ले हो 10,000 ले मल्टिप्लाई गर्छ त्यही भएर यहाँ फेरि भेरिएन्सलाई पनि 100 ले मल्टिप्लाई गर्नु भने मिस्टेक हुन्छ बरु त्यो गर्नुभन्दा यसरी क्याल्कुलेसन मिस्टेक गर्नुभन्दा अगाडि यदि हामीलाई क्वेशनले रिटर्नमा दिएको छैन भने सुरुमै क्वेशनलाई हामी रिटर्नमा कन्भर्ट गरेर क्याल्कुलेसन गरौँ हाम्रो एन्सर जेमा आउनु पर्ने हो त्यसैमा अटोमेटिक आउँछ यो पनि तपाईले स्क्रिनशट लिनुपर्छ लिनुस् त भयो सर हाम्रो तपाईले फर्मुलामा एउटै कुरा बुझ्नुस् भेरिएन्स भनेको के रहेछ अरे के को स्क्वायर रहेछ अरे स्ट्यान्डर्ड डेभिएसन हो भेरिएन्स भनेको स्ट्यान्डर्ड यहाँ हेर्नु मैले भेरिएन्स भनेको इक्वल टु स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको छ यो फर्मुला लेख्छ अब यहाँ हेर्नुस् है यो अहिले फर्मुला नसार्नुस् फर्मुला म तपाईलाई वर्डमा लेखेर बुझाउँछु स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको बारेमा डेफिनेसन बुझाउँछु अनि तपाईहरुलाई म वर्डमा जाउँला द स्ट्यान्डर्ड डेभिएसन इज डिफाइन्ड एज द स्क्वायर रुट अफ द भेरिएन्स भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको के रहेछ स्क्वायर स्क्वायर तर स्ट्यान्डर्ड डेभिएसन भने चाहिँ यदि हामीसँग भेरिएन्स एभाइलेबल छ हामीले भेरिएन्स क्याल्कुलेसन गरेछौं भने भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ भेरिएन्सको के रहेछ रुट हो त्यो भेरिएन्सको भ्यालुलाई स्क्वायर रुट गर्ने हो भने हाम्रो के आउँछ स्ट्यान्डर्ड डेभिएसन त्यही स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यौं भने हाम्रो के आउँछ भेरिएन्स आउँछ र हामीले भन्यौं द स्ट्यान्डर्ड डेभिएसन इज अ स्ट्याटिस्टिकल मेजर अफ द डिस्पर्सन और डेभिएसन अफ पोसिबल आउटकम्स अराउन्ड एन एक्सपेक्टेड और मीन भ्यालु वी यूज इट टु मेजर एन एसेट्स और एन इन्भेस्टमेन्ट इन टोटल रिस्क स्ट्यान्डर्ड डेभिएसन टोटल रिस्क मेजरमेन्ट गर्न युज गर्छौं स्ट्यान्डर्ड डेभिएसनको सिम्बल के हुँदो रहेछ सिग्मा सिग्मा र स्ट्यान्डर्ड डेभिएसन को युनिट केमा राख्छौं हामी एन्सर पर्सेन्टेजमा र स्ट्यान्डर्ड डेभिएसन भनेकै भेरिएन्सको के रहेछ अरे रुट स्क्वायर रुट ल यो स्क्रिनशट जानुस् त अनि म यो स्लाइड हटाएर म वर्डबाट बुझाउँछु तपाईलाई अनि त्यसपछि एक्जाम्पलमा जाउँला यो स्ट्यान्डर्ड डेभिएसन र सिबी गरेर दुईटैको एक्जाम्पल गरे यो बुझ्नु भने स्ट्यान्डर्ड अर त्यसपछि यो च्याप्टर सबै त्यसैमा बेस हुने हो
भयो यो सक्नुभयो स्क्रिनशट लिनुभयो भयो सर अब हेर्नुहोस् है यसैलाई म तपाईँलाई बुझ्ने त्यो फर्मुला त्यहाँ त्यो फर्मुला त हामीले अब त्यो फर्मुला अनुसार अथवा गुगल अनुसार त्यो कपी पेस्ट गर्न सजिलो हुन्छ भनेर स्लाइडमा कपी पेस्ट गरेर राखेको हुन्छ त्यही भएर तपाईँलाई म बुझाएर हातैले म लेखेर बुझाउँछु यहाँ हेर्नुहोस् हामीसँग इफ प्रोबेबिलिटी इज गिभन यदि हामीलाई प्रोबेबिलिटी दिएको छ भने प्रोबेबिलिटी दिएको डाटा भनेको हाम्रो प्रोबेबिलिटी बेस्ड डाटामा स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे निकाल्ने फर्मुला के रहेछ हेर्नुहोस् त यहाँ समेसन के छ भन्नुहोस् त रिटर्न अफ स्टक माइनस एक्सपेक्टेड रिटर्न अफ रिटर्न अफ स्टक जे माइनस के छ पढ्नुस् त एक्सपेक्टेड रिटर्न अफ स्टक जे स्क्वायर एक्सपेक्टेड रिटर्न यहाँ हेर्नुहोस् है हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले पहिले तल पनि गर्दैछु हामीलाई अघि रिटर्न निकाल्दा रिटर्न अफ स्टक जे क्वेसनले दिन्छ हो दिन्छ दिँदैन भन्नु त हामीलाई क्वेसनले दिन्छ रिटर्न अफ स्टक जे दिन्छ एक्सपेक्टेड रिटर्न अफ स्टक जे हामी के गर्छौं एक्सपेक्टेड रिटर्न अफ स्टक जे हामीले के गर्छौं क्याल्कुलेट गरेर निकाल्छौं क्याल्कुलेट गर्छौं अनि हामीले हेर्नुस् है एक्सपेक्टेड रिटर्न अफ स्टक जे हामी क्याल्कुलेसन गर्छौं रिटर्न अफ स्टक जे चाहिँ हामीले क्वेसनले के गर्छ अरे अलरेडी दिएको हुन्छ अलरेडी दिएको हुन्छ अब हामीले निकाल्दाखेरि एक्सपेक्टेड रिटर्न अफ स्टक जे निकाल्ने फर्मुला के हुन्थ्यो समेसन अन रिटर्न अफ जे अपन एन समेसन हामीले रिटर्न अब यही त छ यहाँ हामीले कुनको फर्मुला पढ्दै छौं भन्नुस् त डाटा कुन हो प्रोबेबिलिटी मैले तपाईले जहिले पनि मैले अघि पनि भने तपाईहरु धेरैले एक्जाममा मिस्टेक गर्ने यो प्रोबेबिलिटीमा हाम्रो n हुन्छ प्रोबेबिलिटीमा हुन्न सर हुन्छ त हामीले n द्वारा फर्मुला लाउन पाइयो त पाइएन हो प्रोबेबिलिटीमा n हुँदैन भने भन्नुस् त मलाई प्रोबेबिलिटीमा एक्सपेक्टेड रिटर्न निकाल्ने फर्मुला के हुन्छ समेसन समेसन प्रोबेबिलिटी के हुन्छ अरे समेसन pj rj हो हामीलाई r गिवन दिएको हुन्छ र प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेर हामीले निकालेको भ्यालु भनेको यहाँ हेर्नुस् है यसमा मैले अझै लेख्नु पर्छ तपाईलाई क्लियर गर्दा वेयर रिटर्न अफ यहाँ मैले फर्मुला ल्याउँदा स्टक जे भनेर लेखाएँ है तपाईलाई एबीसी हुन्छ स्टक जे हामीलाई गिवन इन क्वेशन यो हामीलाई कोही गिवन इन क्वेशनमै गिवन हुन्छ हामीलाई प्रोबेबिलिटी पनि के हुन्छ प्रोबेबिलिटी p पनि हामीलाई के हुन्छ गिवन हुन्छ त्यसपछि हामीले निकाल्ने एक्सपेक्टेड रिटर्न भनेको हामीले क्वेशनमा दिन्छ कि हाम्रो क्याल्कुलेटेड भ्यालु हो क्याल्कुलेटेड भ्यालु हो जुन चाहिँ हामीले कसरी निकाल्छौं अरे समेसन pj rj हो समेसन रिटर्न अफ स्टक जे इन्टु के गर्छौं हामीले समेसन यो निकाल्दाखेरि यो हाम्रो प्रोबेबिलिटी बेस्ड डाटामा चाहिँ यदि हामीले क्याल्कुलेट भ्यालु हो भने यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि प्रोबेबिलिटी इन्टु रिटर्न अफ स्टक जे हो कि हैन भन्नुस् त हो ल यो फर्मुला सार्नुस् ल यहाँ हेर्नुस् नि हामीलाई यो दिन्छ अहिले एक्जाम्पल क्लियर हुन्छ एक्सपेक्टेड अफ स्टक जे हामी निकाल्छौं
यदि दिएको रिटर्न र एक्सपेक्टेड रिटर्नको पहिले के निकालेर छौं स्टेप फर्स्टमा डिफरेन्स निकाल्ने हो रिटर्न अफ स्टक जे माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक जे यो दुईटाको पहिले के निकाल्छौं डिफरेन्स डिफरेन्स र त्यो निकालिएको डिफरेन्स भ्यालुको के गर्छौं स्क्वायर गर्छौं र त्यसलाई केसँग मल्टिप्लाई गर्छौं प्रोबेबिलिटीसँग मल्टिप्लाई गरेर आएको सम भनेको हाम्रो के हुँदछ समेसन p इन्टु रिटर्न अफ स्टक जे माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक जे को होल स्क्वायर यसलाई अन्डर रुट गर्यो भने स्ट्यान्डर्ड डेभिएसन आयो र हामीले भन्यौं भेरिएन्स अफ स्टक जे भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन के हो स्क्वायर हो अथवा हामीले स्ट्यान्डर्ड स्क्वायर लेख्दा पनि भयो अथवा माथिको हामीलाई फर्मुला नै रुट हटाइदियो भने स्क्वायर हुन्छ सर हुन्छ हो ल यो प्रोबेबिलिटी बेसमा फर्मुला सार्नुस् त यो प्रोबेबिलिटी बेसमा अनि हामीहरुको हिस्टोरिकलमा हेरौं सार्नु है तर मैले इफ हिस्टोरिकल डाटा आर गिवन भनेर पनि लेखाइदिएको छु
यो सार्नुहोस् अनि म वेयर भनेर बुझाउँछु। यसलाई अलिकति माथि सार्दा हुन्छ, माथिको अलिकति सार्नुभयो, यहाँ सारिदिउँ। हुन्छ सर।
भयो भयो सर। अगाडि बढ्दा हुन्छ अब हुन्छ सर। ल यो दुईटा हेर्नुहोस् त्यसपछि अब सिबी पढाएर दुईटै हामीले जति पनि पढेको छौँ अगाडिदेखि नै पढेको पार्टको फेरि हामी न्युमेरिकल गर्दै जान्छौँ। हामीले एभरेज रिटर्न र एक्सपेक्टेड त निकाल्यौँ, स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स सिबी निकाल्दाखेरि त्यो फेरि निकाल्नै पर्छ, त्यो सहित गरेर हामी फेरि इक्जाम्पल गर्दै जान्छौँ। एकचोटि सिबी चाहिँ पढौँ अनि त्यसपछि बरु इक्जाम्पल अर्को दिन गरौँला भोलि। अब यति निकालिसकेपछि योभन्दा तपाईँले यो दुईटा इक्जाम्पल रिटर्न र रिस्क निकाल्ने बुझ्नुभयो भने त्यसपछि तपाईँलाई कुनै क्वेसनै प्रब्लम हुँदैन, त्यसपछि त्यो सबै त्यसैमा बेस हो। अब स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्ने भइसकेपछि कोएफिसिएन्ट अफ भेरिएसन हेर्नु क्लियर छ। कोएफिसिएन्ट अफ भेरिएसन द रिलेटिभ मेजर अफ रिस्क। कोएफिसिएन्ट अफ भेरिएसन इज द स्ट्यान्डर्डाइज्ड मेजर अफ रिस्क पर युनिट अफ रिटर्न। लु भन्नुहोस् त सिबीले के मेजरमेन्ट गर्दो रहेछ? सिबीले मेजरमेन्ट गर्ने के रहेछ? रिस्क पर युनिट। Risk per unit. हो, स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सले रिस्क मेजरमेन्ट गर्छ, तर कस्तो रिस्क? टोटल रिस्क। कस्तो रिस्क भन्नुहोस् त? As a whole. टोटल रिस्क। तर सिबीले के मेजरमेन्ट गर्दो रहेछ? पर युनिट रिस्क। पर युनिट। यदि हामीलाई क्वेसनले सिबी निकाल नभनेर पर युनिट रिस्क निकाल भन्यो भने पनि हामीले निकाल्ने भनेको सिबी नै हो। र सिबी को यहाँ मैले डिफिनेसनमै तपाईलाई त्यो रेड मार्क गरेर मैले फर्मुला यी भनिदिएको छु हेर्नुस्। हुन त पछि पनि फर्मुला छ। इट इज क्याल्कुलेटेड एज द स्ट्यान्डर्ड डेभिएसन डिवाइडेड बाइ द के रहेछ? CB is calculated as the standard deviation divided by expected return. Average expected return. Divided by the expected return or Average return. Oh, divided by the expected return or average return. यहाँ सही expected probability बाट आएको रिटर्न expected भयो, historical data बाट आएको रिटर्न भनेको के हुन्छ? एभरेज हो। Expected हो सर। प्रोबेबिलिटी बाट आएको एक्सपेक्टेड, हिस्टोरिकल बाट आएको एभरेज है। अनि इट प्रोवाइड अ मोर मीनिंगफुल बेसिस फर अ कंपैरिजन व्हेन टू और मोर देन टू इन्वेस्टमेंट अफ डिफरेंट एक्सपेक्टेड रिटर्न एंड स्टैंडर्ड डेविएशन आर टू बी कंपेयर्ड। लो द कोएफिशिएंट अफ भेरिएशन लोअर रिस्क एंड भाइस वर्सा। सीबी कम आएको राम्रो रहेछ कि बढी आएको राम्रो? कम आएको। तपाईलाई म यसमा भोलि किन सीबी बर्थडेको डिटेलमा बुझाउन अहिले म यति भन्छु। यदि हामीसँग दुई वा दुई भन्दा बढी अल्टरनेट इन्भेस्टमेन्ट गर्नको लागि अल्टरनेटहरु अवेलेबल छन्, त्यो हामीसँग अवेलेबल भएका अल्टरनेटमध्ये कुन अल्टरनेट सिलेक्ट गर्छस्, कुन अल्टरनेटमा इन्भेस्टमेन्ट गर्छस् भन्नु भने हामीले पहिले इन्डिभिजुअल अल्टरनेटको सीबी निकाल्ने र जसको सीबी कम आउँछ त्यसलाई सेभ गर्ने, बढी आएको सीबीलाई के गर्ने? रिजेक्ट गर्ने। किन भन्दा सीबीले के मेजरमेन्ट गर्छ? रिस्क मेजर भनेको पक्कै पनि इन्भेस्टमेन्ट गर्न रिस्क कम भएको राम्रो हो कि हैन? तर हाई रिस्कले हाई रिटर्न दिन्छ भन्छ नि सर। म बुझाउँदै छु नि, पक्नु न। पहिले त्यसपछि तपाईहरुको यो क्वेशन आउँछ भन्ने कुरा म भन्दै छु। सीबीले कस्तो किसिमको देखाउँछ भन्ने कुरा। सीबी हामीले पक्कै पनि रिस्क कमाएको राम्रो है। तपाईलाई मैले एउटा कुरा भन्छु त्यसपछि तपाईले अहिले भनेकोमा हो, हायर द रिस्क हामीले हायर त के भनेका छौं? रिटर्न। हायर द रिस्क हायर रिटर्न। त्यहाँ पनि कुरा आउँछ इन्भेस्टर कस्तो नेचरको हो। रिस्क एभर्स इन्भेस्टर हो कि रिस्क सिकर इन्भेस्टर हो? रिस्क एभर्स इन्भेस्टरले रिस्क कम चाहन्छ, बरु रिटर्न पनि कम होस् भन्छ। रिस्क सिकरले रिस्क बढी चाहन्छ, रिटर्न पनि बढी होस् भन्छ। सीबीले चाहिँ के हेर्छ? मैले भने नि, यदि 10 वटा इन्भेस्टमेन्टका अल्टरनेटिभ अवेलेबल छन् भने त्यो 10 वटा मध्ये कुन अल्टरनेटिभ हामी एक्सेप्ट गर्छौं भने? जुनको सीबी कम हुन्छ त्यो। हो, सीबीले के हेर्छ भने
कसरी डिसिजन दिन्छ भने सिबीले त्यो 10 वटा अल्टरनेटमा रिटर्न कन्स्ट्यान्ट हुँदा त्यो 10 वटा अल्टरनेटमा इन्भेस्टमेन्ट गरेर 1% रिटर्न कमाउनको लागि बियर गर्नुपर्ने रिस्क कति हो भन्ने कुरा सिबीले निकाल्छ। पछि 10 वटै कम्पनीमा हामीले क्याल्कुलेसन गरेर डिसिजन लिँदा रिटर्न इक्वल रिटर्न हुन्छ भने रिस्क कम भएको राम्रो कि बढी भएको राम्रो? कम भएको। रिस्क कम भएको राम्रो सर। सिबीले मेजरमेन्ट गर्ने मार्केटमा अभाइलेबल भएका डिफ्रेन्ट अल्टरनेटहरू मध्ये सबै अल्टरनेटमा चाहिँ यदि 1% रिटर्न कमाउनको लागि कति पर्सेन्ट रिस्क बियर गर्नुपर्छ भन्ने कुरा हामीले सिबीले निकाल्छौँ। त्यही भएर हामीले हो तपाईँले भन्थे हायर द रिस्क हायर द रिटर्न, त्यही भएर हामीले कुनै प्रोजेक्टमा स्ट्यान्डर्ड डेभिएसन र रिटर्न फरक छ भने हामीले सिबी निकाल्नु कारण सबैमा इन्भेस्टमेन्ट गर्दा यदि 1% रिटर्न कमाउनको लागि चाहिँ बियर गर्नुपर्ने रिस्क कति हो भन्ने कुरा सिबीले निकाल्छ। त्यही भएर हामीले सिबीबाट डिसिजन लिन्छौँ। सिबी कम आएको राम्रो कि बढी आएको राम्रो? कम आएको राम्रो। कम आएको राम्रो। अब बुझ्नुभयो नि? तपाईँले भने जस्तै हो हायर द रिस्क हायर द रिटर्न, तर सिबीले के हेर्छ अरे भन्नु त इक्वल रिटर्न। इक्वल भनेको पनि 1% रिटर्न कमाउनको लागि बियर गर्नुपर्ने रिस्क कति हो भन्ने कुरा चाहिँ हामीले केले मेजरमेन्ट गर्छौँ? सिबीले। यदि 2 or more than 2 इन्भेस्टमेन्ट अल्टरनेटमा रिटर्न कन्स्ट्यान्ट छ भने हामी के कम चाहन्छौँ त? रिस्क कम भएको हो। रिस्क कन्स्ट्यान्ट छ भने के हाई चाहन्छौँ? रिटर्न। रिटर्न। सिबीले हेर्ने भनेको हामीसँग अभाइलेबल भएकोमा सबैमा 1% रिटर्न कमाउनको लागि चाहिँ इन्भेस्टरले कति पर्सेन्ट रिस्क बियर गर्नुपर्छ भन्ने कुरा हामी सिबीले निकाल्ने हो क्या। ल यो स्क्रिनशट लिनुहोस् अनि यसको अहिलेसम्म गरेको इक्जाम्पल हामी भोलि हेर्छौँ है त। हस् सर, थ्याङ्क यू सो मच। आज यति नै गरौँ। मेरो पनि अर्को क्लास छ, तपाईँको पनि अर्को क्लास छिर्दा 2-3 मिनट लागिहाल्छ। मेरो पनि अर्को क्लास छ है। थ्याङ्क यू सर। यसको आज हामीले पढेको इक्जाम्पल भोलि पढ्छौँ।